इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपाली महिला माथिको उत्पीडनका आकार, प्रकार र स्वभाव सम्झिँदा कहाली लाग्दो छ। बोक्सीको नाममा हुने दुर्व्यवहारदेखि अफ्रिकी देशहरूसम्म लगेर बेचिनुपर्ने व्यवस्थामा छन् हाम्रा चेली। तर नेपालको राजनीतिमा नेपालका नेताहरू अहिले गम्भीर राजनीतिक मुद्दामा केन्द्रित छन्। उनीहरूको चिन्ता कसरी विदेशी महिलालाई अधिकार दिने, कसरी विदेशी चेलीका लागि नेपाल राम्रो, सुरक्षित र अधिकार पाइने देश बनाउने भन्नेमा केन्द्रित छ। आफ्ना चेली अफ्रिकामा बेचिएका कारुणिक घटनाहरूबाट कठैबरा भन्न पनि कन्जुस्याइ गर्नेहरूको चिन्ता नेपालको बुहारी बन्न बाँकी नै भएकाहरूको सवालमा उच्च देखियो। धन्य रहेछ यो मातृभूमिमा बाँचेका हाम्रा नेताहरू। राष्ट्रिय मानव अधिकार आयोगले सन् 2018 मा नेपालका 35,000 चेली विभिन्न नाम र बाहनामा बेचबिखनमा परेको अनुमानित प्रतिवेदन सार्वजनिक गर्यो। केही दशक अघिसम्म नेपाली चेलीहरूलाई भारतको मुम्बईका वेश्यालयमा बिक्री गरिएका अनेकौं घटनाहरू थिए। पछिल्लो समय यो चेलीबेटी बेचबिखनको स्वरूप र गन्तव्य र मार्ग परिवर्तन भएको छ। अहिले नेपाली चेली केन्यादेखि तान्जेनियासम्म पुर्याइन्छन् र उनीहरूलाई बाध्यकारी मनोरञ्जनका क्षेत्रमा लगाइन्छन्। नेपाली चेलीहरूको यो नारकीय अवस्थाबाट नेपालको प्रमुख मध्येको एक राजनीतिक दल नेपाली काङ्ग्रेसलाई अहिले एक चिन्ताले सताएको छ। उसको चिन्ता हो विदेशी चेलीको हित कसरी गर्ने। विवाह गरेर आउने बित्तिकै उनीहरूलाई नेपालको मन्त्रीसम्म हुन पाउने गरी कसरी नागरिकता दिलाउने। वैवाहिक अङ्गीकृतको सन्दर्भमा नेपालको संविधानले विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गरेमा उसले चाहेमा राज्यले दिने भनेको छैन कि त्यो महिलाले चाहेमा चाहिँ संघीय कानुन अनुसार वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्ने भनेको छ। त्यहीलाई टेकेर अहिलेको संविधान खोज्नलाई अगाडि जानुपर्छ भन्ने कुरा आएको छ। त्यसकारणले सत्तापक्ष सबैजना नेताहरू चाहिँ यसमा छलफल हुनु पर्यो, राष्ट्रिय सहमति हुनु पर्यो। अहिलेको तपाईँले अवस्थालाई पनि इङ्कित गर्नुभएको छ, यो पनि हामीले बुझेका छौँ। सबैलाई खोजेर सहमतिको लागि नै हिजो मात्रै राज्य व्यवस्था सुशासन समितिको बैठकमा गृहमन्त्रीले समय माग्नु भएको छ। 5 दिनको समय हाम्रो समितिले दिएछ। अहिलेको अवस्था त्यही हो नागरिकता सन्दर्भ। नेपाली काङ्ग्रेस, समाजवादी र राजपाको अहिलेको चाहना छ कि विवाह गरेर आएकी विदेशी बुहारीलाई आउने बित्तिकै नागरिकता दिनुपर्छ। तत्कालै सांसद र मन्त्री हुने अवसरबाट पनि वञ्चित गर्नु हुँदैन। दुनियाँमा कतै नभएको र राष्ट्रियता नै कमजोर हुन सक्ने यस्तो घातक व्यवस्था हुलमुलमा बनेको 2063 सालको काम चलाउ संविधान थियो। त्यही घातक व्यवस्था अब पनि राख्नुपर्छ भन्ने मान्यतामा नेपालका केही राजनीतिक दल प्रतिबद्ध छन्। यो नेपाली चेली भन्दा पनि बाहिरबाट आउनेलाई नेपाली काङ्ग्रेस चिन्ता भयो भनेको तपाईँको सवालकै म खण्डन गर्छु कि नेपाली काङ्ग्रेसले त्यो कुरा भनिरहेको छैन। हाम्रो भन्ने के आधार हो भने हामीले बनाएको संविधानमा के लेखिरहेछ भने विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेमा उसले चाहेमा संघीय कानुन अनुसार वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ भने हुनाले त्यसलाई संविधानलाई टेकेर अहिलेको निकास खोज्नु पर्यो भन्ने मान्यता हो। महिलालाई दिइने वैवाहिक अङ्गीकृत नागरिकता विवाह गरेर आएको 7 वर्षपछि मात्रै दिइनुपर्ने प्रस्ताव अहिले सङ्घीय संसदको राज्य व्यवस्था समितिमा प्रस्तुत गरिएको छ। यो व्यवस्था लागू हुँदा विदेशी बुहारीले पाउने अधिकार स्वदेशी छोरीले पाउन सक्छन्। तर काङ्ग्रेस, समाजवादी र राजपालाई छोरीले पाउने अधिकार सरह विदेशबाट आएका बुहारीले पनि सुरुमै अधिकार पाइहाल्नुपर्ने पक्षमा आफ्नो मत राख्दै आएका छन्। यी राजनीतिक दलका कारण पनि नागरिकता ऐनमाथि संशोधन विधेयक अघि बढ्न सकेको छैन। यो जुन नेपाली पुरुषसँग बिहा गरेर आउने जुन विदेशी के भनेदेखि जुन महिलाहरू हुन्छन् त्यस्तोलाई के नै दिइने के नै वैवाहिक अङ्गीकृत जुन नागरिकता हो त्यो विषयमा चाहिँ अहिले एउटा चाहिँ संसदभित्र राज्य व्यवस्था समितिभित्र एउटा के भने बहसको विषय के भनेको छ भने अब यसमा के भने बिहा गर्ने साथ एउटा हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने के गरिनु हुँदैन।
कम्तीमा पनि 7 वर्षदेखि 15 वर्षसम्म राजनीतिक अन्य अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार उपयोग गर्नेसम्म अधिकारहरूको रूपमा के दिने, तर नागरिकतै दिने र राजनीतिक अधिकार उपयोग गर्ने गरेर नागरिकता दिनको लागि चाहिँ 7 वर्षदेखि 15 वर्षको के सीमारेखा तोकिनुपर्छ भन्ने एउटा के भनेदेखि संसदभित्र आवाज उठेको छ। अर्को पक्षको भनाइ के हो भने जस्तो अहिले नेपाली काङ्ग्रेसको भनाइ देखिरहेको चाहिँ होइन, अब यो पहिला पनि त्यस्तै स्थितिमा रहेको थियो। बिहा गर्न साथ नै यदि के भनेदेखि बिहा गरेर आएका महिलाले के भने चाहिन्छन् के अरे नागरिकता लिन चाहन्छन् भने उनलाई दिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको अहिले अडान रहेर दुई पक्षको बिचमा अहिले त्यस्तो विवाद के भनेदेखि परिरहेको छ। संसदको राज्य व्यवस्था समितिमा गरिएको प्रस्तावमा नेपाली पुरुषसँग विवाह गरी आएका विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै नागरिकता दिने, तर त्यसअघि त्यस्ता महिलालाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भने दिने उल्लेख छ। अर्थात् 7 वर्षसम्म राजनीतिक अधिकार बाहेकको नागरिकता दिने प्रस्तावले विदेशी बुहारीहरूका लागि पनि ठुलो राहत दिन्छ। यसले उनीहरूको अधिकार पनि रक्षा गर्छ। विवाह गरेर आउने बित्तिकै राजनीतिक अधिकार सहितको नागरिकता दिँदा यो अधिकारको दुरुपयोग हुन सक्ने, नेपालको समाज र भूगोल नै नबुझेकाको हातमा शासन व्यवस्था सुम्पिँदा त्यसले राष्ट्रियतामै खतरा उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। तर पनि थाहा छैन जसको मन र आत्मामा अर्कै देश बसेको हुन्छ त्यस्ता बुहारीलाई यही देशमा जन्मेका छोरी सरह अधिकार किन दिनुपर्ने हो? यसका लागि काङ्ग्रेस किन मरिहत्ते गरिरहेको छ? यो रहस्यमय लाग्छ। नागरिकता सम्बन्धी विधेयकमा विदेशी पुरुषलाई भन्दा महिलाका लागि नेपालको नागरिकता लिन सजिलो बनाउने प्रस्ताव गरिएको छ। विदेशी पुरुष नेपाली महिलासँग विवाह गरी नेपाल आएमा त्यस्ता व्यक्तिले नागरिकता प्राप्त गर्न चाहेमा 15 वर्षपछि पाउँछन्, तर नेपाली पुरुषसँग विवाह गरी आएका विदेशी महिलाहरूले 7 वर्षमा पाउने व्यवस्था गरिएको छ। पुरुषको तुलनामा महिलालाई नागरिकता पाउन त्यति धेरै सजिलो बनाउँदा पनि विरोध भइरहेको छ। विरोध गर्ने राजनीतिक दलहरू चाहन्छन् विवाह गरेर ल्याएकै दिन नागरिकता, भोलिपल्ट बिहान सांसद, बेलुका मन्त्री पदको शपथ लिन पाउने गरी अधिकार दिनुपर्छ। अरू देशमा जस्तो सुकै व्यवस्था होस् मतलब भएन, तर नेपालले चाहिँ विदेशी बुहारीका लागि राजनीतिक अधिकारको ढोका नेपाली छोरीलाई सरह खोलिदिनुपर्छ। धेरै पर जानु पर्दैन दर्शकवृन्द। छिमेकी मुलुक भारतमा नेपालबाट विवाह गरेका नेपाली चेलीले नागरिकता प्राप्त गर्न 7 वर्ष पर्खिनुपर्छ। 7 वर्षपछि झन्झटिलो प्रक्रिया पूरा गरेपछि बल्ल बल्ल तल्ल भारतले वैवाहिक अङ्गीकृत नागरिकता प्रदान गर्छ दर्शकवृन्द। तर भारतबाट विवाह गरेर नेपाल आउनेलाई एक हातले नागरिकता, अर्को हातले सिन्दुर लगाइदिनु पर्ने हो र? भारतबाट आउने बुहारीहरूको मात्रै कुरा नगरौँ दर्शकवृन्द, जुन सुकै देशबाट आउनेहरूका लागि पनि यस्तो सुविधा दिएर विश्वकै निरीह र बुद्धि बिनाको देशको रूपमा हामी किन दर्ता हुन खोजिरहेका छौँ? हाम्रा चेलीहरू विदेशमा बुहारी बनेर जाँदा उता हेपिन्छन्, पिल्छिन्छन्, तर हामीलाई हाम्रा चेली बेटीको भन्दा बढी चिन्ता विवाह गरेर आउने नै बाँकी बुहारीको भइरहेको छ। यो अति भएन र माननीय ज्यूहरू, हाम्रा केही माननीय ज्यूहरूको बुद्धिको भाँडोमा बिर्को लागेको छ कि हामी नै गलत प्रश्न उठाइरहेका छौँ? दर्शकहरूबाट प्रतिक्रियाको अपेक्षा पनि गर्दछौँ। थप प्रसङ्गसहित आउँछौँ दर्शकवृन्द ब्रेकपछि। आजसम्म जो नेपाली पुरुषसँग विवाह गरेर आए उनीहरूले सहजै नागरिकता पाए। आजको दिनसम्म नेपाली भूमिमा रहेकाहरू, चाहे ती विदेशी बुहारी नै किन नहुन्, उनीहरूले संसारमा कतै नपाएको अधिकार नेपालमा पाए। तर विदेशीका लागि सधैँ यस्तो भद्रगोल कायम राख्नु राष्ट्रिय हितको दृष्टिले पनि उपयुक्त हुँदैन। अबका दिनमा नेपालमा विवाह गरेर आउनेले 7 वर्ष वा छिमेकी मुलुकहरूले पनि प्रयोगमा ल्याएको प्रावधानलाई ध्यानमा राखेर नागरिकता दिने व्यवस्था गर्दा कुनै नेपालीको अहिले हित हुँदैन। यो देशका नेता त यस्तो भए जसलाई नेपालीको भन्दा पनि बढी चिन्ता विदेशीको हुँदो रहेछ। यो एक रिपोर्ट। अमेरिका, भारत जस्ता ठुला र शक्तिशाली देशहरूले समेत आफ्नो देशमा नजन्मिएका व्यक्तिका लागि राजनीतिको माथिल्लो पदमा जान नमिल्ने गरी कानुन बनाएका छन्। आफ्नो देशमा नजन्मिएको कुनै एक व्यक्ति राजनीतिको माथिल्लो तहमा पुगे पनि के नै गर्ला र भन्ने
शक्तिशाली मुलुकहरूमा हुनुपर्ने हो, तर उनीहरू डराउँछन्। विदेशी नागरिकलाई नागरिकता दिने, राजनीतिक अधिकार दिने सवालमा शक्तिशाली मुलुकहरू पनि तर्सिन्छन्। भारतले 1950 भन्दा पछाडि जन्मको आधारमा नागरिकता दिँदैन। कटपियरले परिवर्तन गरेका छैन। अहिले पनि धेरै नेपाली त्यहाँ नागरिकता नपाएर भड्किरहेका छन्। उसको एउटै आधार के छ भने तिमी 1950 भन्दा अगाडि यहाँ आएर जन्मेको प्रमाणित गर्छौ म नागरिकता दिन्छु। 1950 भन्दा पछाडि जन्मेको आधारमा र बसेको आधारबाट नागरिकता पाइँदैन। यो एउटा अहिले नागरिकताको सबभन्दा ठुलो विवादित कुरा। तर नेपाल जस्तो गरिब, सानो र भारत जस्तो विशाल राष्ट्रसँग खुल्ला सीमा, खुल्ला आवत जावत, एक अर्को देशका नागरिक वारिपारी बस्न, व्यापार गर्न कुनै बन्देज नरहेको अवस्थामा नेपालले नागरिकतामा समेत खुकुलो नीति बनाउने हो भने यो देश कहाँ पुग्ला? पहिलो कुरो त के भनेको छ भने जन्मको आधारमा जुन नागरिकता, जुन के भने नेपालमा व्यापार व्यवसाय गर्न भनेर विभिन्न देशका मानिसहरू आए, बढी गरी त भारतकै मान्छे आउँछन्। यहाँ के भनेदेखि डेरामा बसेको अवस्थामा सन्तान जन्मियो, त्यसलाई के भने नागरिकता दिने भन्ने व्यवस्था नागरिकता ऐन 2063 गरियो। त्यसको आधारमा धेरै विदेशीका सन्तानलाई के गर्यो? नागरिकता वितरण गर्यो। अब त्यसको के भने जुन सन्तान छ भने त्यसले के पाउने भयो भनेदेखि वंशजको नागरिकता पाउने भयो। वंशजको नागरिकता पाउनु भनेको अर्थ के हो? पहिलो पुस्तामै पायो। त्यो पाउनु भनेको अर्थ के हो त भन्दाखेरि ऊ देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रहरीको प्रमुख लगायतको के भन्दै बन्न सक्ने व्यवस्था हो। त्यो एकदम त्यस्तो खतरनाक एउटा प्रोभिजन छ। अब अर्को दोस्रो के हो भने कि नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरेको छ भने त्यो पुरुषलाई पनि ज्वाइँलाई पनि नागरिकता दिने भन्ने नै प्रोभिजन छ यसमा। दोस्रो भनेको विदेशीसँग बिहा गरेको नेपाली चेलीबेटी छ भने त्यसका के अरे जन्मिएका भान्जा भान्जीलाई पनि, नाति नातिनालाई पनि, छोरीपट्टिका नाति नातिनालाई पनि, भान्जा भान्जीलाई पनि के दिनुपर्ने? नागरिकता दिनुपर्ने भन्ने किसिमको अर्को के भनेदेखि व्यवस्था के भनेदेखि राखेको छ। र यो यसरी के भने जुन किसिमको नागरिकता दिने व्यवस्थाहरू के भन्दै जुन राखेको छ नि, यो नागरिकता ऐन 2063 लाई संशोधन गर्न भने विधेयक, यो चाहिँ धेरै किसिमको के भने आपत्तिजनक किसिमको व्यवस्था। अहिले धेरैलाई लागेको प्रश्न यही हो। तर 63 सालको अन्तरिम संविधानमा वैवाहिक अङ्गीकृत महिलाका लागि नेपालमै जन्मिएका छोरी चेलीलाई सरह अधिकार दिइएको थियो। नेपालमा जन्मिएका र अरू नै देशमा जन्मिएकाहरूका लागि समान राजनीतिक अधिकार के अरू देशमा पनि हुन्छ? यसको जवाब हो, हुँदैन। विश्वकै शक्तिशाली ठान्ने अमेरिकाले आफ्नो देशमा नजन्मिएको व्यक्तिका लागि धेरै खाले राजनीतिक अधिकारमा अंकुश लगाएको छ। छिमेकी मुलुक भारतमा इटालीमा जन्मिएकी भारतीय चेली सोनिया गान्धी प्रधानमन्त्री हुन लाग्दा ठुलो हंगामा भयो। सोनियालाई प्रधानमन्त्री बन्न नदिने अभियानका एक प्रमुख हस्ती थिए भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदी। विवाह गरेर नेपाल आएकी बुहारीलाई राजनीतिक अधिकार सहितको नागरिकता तुरुन्तै दिनुपर्ने माग मधेसी जनताको हो भन्ने तर्क पनि सुन्ने गरिन्छ। आफ्ना छोरी चेलीको अधिकारको मुद्दा चटक्कै छाडेर मधेसीले भारतबाट विवाह गरेर आउन बाँकी बुहारीका लागि अहिलेदेखि नै टाउको दुखाउलान्। नागरिकता भनेको यस्तो चिज हो, बिना सेना, बिना एक थोक रगत नबगिकन देश लिन सकिन्छ। सिक्किम लियो, रगत बगेन, त्यही संविधान सभा र जनमत सङ्ग्रहले विलय गरिदियो। यहाँ पनि भोलि कुनै दिन यस्तो हुन सक्छ नेपालमा यी राजनीतिक पार्टीले विकास भएन, संरचना त भयो, भ्रष्टाचार मात्रै गयो, शान्ति सुरक्षा भएन भनेर सिकेर आउट जस्ताले उनीहरूले सम्झौता गरे हरेक विवादको निरूपण हामी जनमतबाट गर्छौँ भनेर भोलि ल यो देशमा नगि नरहने त स्वतन्त्र बस्ने कि नबस्ने भनेर जनमत भयो भने जम्मै उनीहरूका मान्छेलाई नागरिकता बनाइसकेका छ। अनि के हो भने बहुमत चाहिँ सिक्किममा जसरी विलय गर्ने गरी बहुमत आयो त्यहाँ पनि त्यस्तै हालत हुन्छ। त्यसैले यो नागरिकता भनेको त देशको चाहिँ अस्तित्वसँग जोडिएको हुनाले र बारम्बार नेपालमा राजनीतिक परिवर्तन पनि यही नागरिकताका लागि गरिन्छ। नेपालको तराईका मानिसहरूको वैवाहिक सम्बन्ध भारततर्फ सघन रूपमा रहेको र यो माग तराईवासीको भएको तर्क मान्य हो भने अन्य व्यवहारले अरू नै संकेत गर्छ। पूर्वी पहाडी जिल्ला, पश्चिमी पहाडी जिल्लाका पहाडीवासीहरूमा पनि भारतीयहरूसँग विवाह हुने गरेको छ। यसकारण वैवाहिक अङ्गीकृत महिलालाई त तत्काल नागरिकता दिने र राजनीतिमा पनि तुरुन्तै अधिकार दिनुपर्ने माग
मधेसीको हुन सक्दैन। मधेसीको माग पनि होइन, अरूको पनि होइन भने आखिर यसको घातक माग कहाँका जनताका लागि नेपालका नेताहरूले गरिरहेका छन् भन्ने प्रश्न सबैभन्दा पेचिलो बनेको छ। र यो विधेयककालाई त के भने सच्याउने ठामै छैन। यसलाई के भने खारिज गर्नुपर्छ, यत्तिकै यसलाई हटाइदिनुपर्छ। यसलाई हटाएर के गर्नुपर्छ भने अब नेपालको नागरिकता ऐन कस्तो बनाउनुपर्छ, राष्ट्रिय नागरिकता नीति कस्तो अवलम्बन गर्नुपर्छ भन्ने विषयमा एउटा विज्ञहरू र आम जनताहरूको बिचमा छलफल गरेर अनि मात्रै के भने नयाँ ऐन ल्याउनु पर्नेछ। यो अहिले के भने यो विधेयक ल्याउनु पर्ने कुनै आवश्यकतै थिएन। यो त कसैको दबाब प्रभाव र कसैलाई खुसी पार्न ल्याइएको के नै विधेयक हो। अरू देश नेपालबाट विवाह गरी आएका महिलाले नेपालमा तुरुन्तै नागरिकता नपाउने हो भने उनीहरू नागरिकता विहीन नागरिक बन्न सक्ने कारण देखाउँदै तत्काल नागरिकता दिनुपर्ने तर्क पनि अघि सारिएको छ। तर अहिले गर्न खोजिएको नागरिकता ऐनको संशोधनमा विवाह गरेर आएका महिलाहरूको हकमा केही वर्ष स्थायी बसोबास अनुमति पत्र र 7 वर्ष पुरा भएपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने तयारी गरिएको छ। 9 महिना अघि नेपाली काङ्ग्रेसले अर्को थाप्ता रोकिएको यो विधेयक यसपटक पास हुने अपेक्षा धेरैले गरेका छन्। सांसदहरूले नागरिकता विधेयक पारित गर्दा विदेशी चेलीलाई बढी माया गर्छन् कि नेपाली चेलीलाई त्यो चाहिँ हेर्नै पर्ने भएको छ। नेपाली पुरुषसँग विवाह गरेर जुनसुकै मुलुकका महिला पनि नेपाल आउन सक्छन्, तर भारतसँगको सम्बन्ध नेपालको विशिष्ट छ। रोटी बेटीको सम्बन्ध भएका कारण पनि यस्तो सम्बन्धलाई मजबुत बनाउन विदेशी बुहारीलाई तत्काल नागरिकता दिनुपर्ने तर्क धेरैको छ। तर नागरिकताको मामिला भनेको राष्ट्रियतासँग जोडिएको विषय हो। यो संवेदनशील छ हामीले सोचेभन्दा धेरै गुणा। राष्ट्रियता भन्दा महत्त्वपूर्ण रोटी बेटीको सम्बन्ध सायद नहोला। थप प्रसङ्ग सहित आउँछौँ यो ब्रेकपछि। विवाह गरेर नेपाल आउँदा आउँदै नागरिकता दिइहाल्नुपर्छ भन्ने अडानमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस उभिएको छ। तर यो माग समग्र काङ्ग्रेसी जनको होइन। काङ्ग्रेसका बहुमत नेता सांसद राष्ट्रिय हितको पक्षमा पनि छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेताहरू विमलेन्द्र निधि, त्यसै गरी अमरेश कुमार सिंह, मिनेन्द्र रिजाल आदि विदेशी बुहारीलाई तुरुन्तै नागरिकता दिनुपर्ने पक्षमा रहेको चर्चा छ। यस्तो व्यवस्थाले विदेशी बुहारीको त हित होला, तर हाम्रो छोरी चेलीको हालत के होला? यो कुरा कहिल्यै काङ्ग्रेसले सोचेको देखिन्न। करिब 2 वर्षदेखि संसदको राज्य व्यवस्था समितिमा अड्किएको नागरिकता संशोधन विधेयकमाथि पुनः छलफल सुरु भएको छ। यो छलफलसँगै जथाभावी नागरिकता बाँड्न मिल्ने गरी कानुन बनाउन लागि कि भनेर मानिसहरूले ध्यानपूर्वक संसदीय समितितर्फ आँखा लगाइरहेका छन्। 9 महिना अघि नेपाली काङ्ग्रेसले विदेशी बुहारीलाई तत्काल नागरिकता दिनुपर्ने अडान लिएपछि यो प्रस्ताव अवरुद्ध हुन पुगेको थियो। अहिले फेरि यो विधेयक राज्य व्यवस्था समितिमा प्रस्ताव भएको छ। विदेशी बुहारीलाई सीमा काट्दा काट्दै नागरिकता दिन नमिल्ने तर्क बलियो भइरहेका बेला प्रस्तुत भएको विधेयकमा अप्रत्याशित रूपमा नेपाली काङ्ग्रेसले अडान लिँदा प्रस्ताव थाँती भएको थियो। कालापानी क्षेत्र सहितको नेपालको नयाँ नक्सा जारी भएपछि नागरिकता विधेयक फेरि बाहिर आएको छ। अङ्गीकृत नागरिकताधारीलाई राजनीतिक अधिकार दिँदा अवस्था कस्तोसम्म हुन सक्छ भन्ने स्वाद वैवाहिक अङ्गीकृत नागरिकताधारी सरिता गिरीले यसपटक नेपाली नेताहरूलाई राम्रैसँग चखाइदिएकी छिन्। वर्षौं नेपाल बसेर नेपालीले नै तिरेको करबाट आफ्ना आवश्यकता पूरा गरेर नेपाली राजनीतिको मूल प्रवाहमा वर्षौं समाहित हुँदा पनि सरिता गिरी नेपालको अखण्डताको पक्षमा रहन सकिनन्। नेपालमा उनको ठूलो आलोचना हुँदा भारतीय मिडियामा उनको जय जयकार जस्तै भयो। भारतमा जन्मी हुर्की गरेकी सरिता गिरीका लागि कर्मभूमि नेपाल कहिले पनि प्रिय हुन सकेको रहेनछ भन्ने देखियो। अहिले खुलेआम नेपाली राष्ट्रियतामाथि धावा बोलिन् र संसदबाट भारतको पक्षमा अभिव्यक्ति दिइन्, तर नेपालको कानुनले उनलाई छुन समेत सकेन। त सरिता गिरीको मैले लामो कुरा भन्नै परेन। वैवाहिक अङ्गीकृत नागरिकता दिँदाखेरि खुकुलो तरिकाले नागरिकता दिँदाखेरि के परिणाम निस्किँदो रहेछ? नेपाली नागरिकता बोकेकी सरिता गिरीले मुलुकको सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वयंता बिचमा उसले औँलो ठडाएर चुनौती दिन्। त्यो पनि कहाँबाट दिन् त? सडकबाट हो, संसदबाट दिन्। भन्दाखेरि वैवाहिक अङ्गीकृतलाई नागरिकता दिँदाखेरि हेलचेक्राइ गरियो भने परिणाम के भोग्नु पर्दो रहेछ भन्ने त्यो उपयुक्त उदाहरण हो। एउटा त अहिले हामीले देखा परेको चाहिँ एकजना सरिता गिरी। यस्तै 100 जना सरिता गिरी जन्मिए भने
देखा परे पनि नेपालले धान्न सक्ला, त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छ, नेपालको राष्ट्रियताको अवस्था के रहला। जो मानिस विवाह वा कुनै कारणले नेपाल आउँछ भने तत्काल उसलाई नागरिकता दिँदा उसले नेपालको हितमा काम गर्न सक्ला, उसमा नेपालको माया होला। सरिता गिरी प्रकरणबाट सांसदहरू झस्किएका छन्, तर यस्तो लागिरहेको छ प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस गिरी प्रवृत्तिबाट कति पनि विचलित छैन भन्ने देखिएको छ। काङ्ग्रेसका पनि अधिकांश सांसद नागरिकता बाँड्ने कानुन खुकुलो हुनु हुँदैन भन्ने पक्षमा छन्, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता विदेशी बुहारीलाई तत्काल दिनुपर्छ भन्ने पक्षमा रहेको चर्चा छ। यही कारण काङ्ग्रेसका धेरै सांसद पार्टी नेतृत्वको कारण देश नै कमजोर हुन सक्ने मामिलामा समेत खुलेर बोल्न नसकेको बताइन्छ। नेपाली काङ्ग्रेसबाट राज्य व्यवस्था समितिमा अर्का एक विवादास्पद सांसद अमरेश कुमार सिंह पनि छन्। उनले वैवाहिक अङ्गीकृत नागरिकता तत्काल बाँड्नुपर्ने पक्षमा दलहरूबीच दौडधुप गराउने, प्रस्ताव रोक्ने, भाँड्ने जस्ता कार्य गरिरहेको धेरैले शङ्का पनि गरिरहेका छन्। श्रीमती नै सांसद हुन् जसले कालापानी क्षेत्र नेपालको नियन्त्रणमा ल्याउन सके आफू जीवनभर प्रधानमन्त्री केपी शर्मा ओलीको जुत्ता पालिस गरेर बस्ने अभिव्यक्ति दिएका थिए। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले सिंहलाई जवाफ फर्काउँदै भनेका थिए, उहाँ अघिले मोदीको जुत्ता पालिस गर्नुहुन्छ, कालापानी क्षेत्र फिर्ता आएपछि ओलीको जुत्ता पालिस गर्छु भन्नु भएको छ। जुत्ता पालिस गर्नेको ध्यान यो भन्दा बाहिर जाँदो रहेनछ। केही बियररवालाले के भने त्यो भूमि फिर्ता ल्यायो भने म चाहिँ बुट पोलिस गर्छु ओलीको भने। बुट पोलिस गर्ने मान्छे अहिले पनि ऊ बुट पोलिसैवाला हो अध्यक्ष महोदय। अहिले मोदीको बुट पोलिस गर्दैछन्, भूमि फिर्ता आयो भने ओलीको बुट पोलिस गर्छन्। काम त उनको बुट पोलिसै गर्ने हो नि अध्यक्ष महोदय। त्यस कारणले म चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जमिन फिर्ता आउँछ, ल्याइन्छ, गरिन्छ, आएपछि उसलाई बुट पोलिस गर्न नलगाउँ, सीमाको पाले बनाऊ है अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। 7 वर्षको प्रावधानले मधेसमा काङ्ग्रेसको राजनीति समाप्त हुने भन्ने कुतर्क काङ्ग्रेसका केही नेताहरूले गरेका छन्। खासमा मधेसमा काङ्ग्रेसको भन्दा बलियो अवस्था नेकपाको छ। 7 वर्षको प्रावधानको पक्षमा नेकपा उभिएको छ। जसले आफ्नो घर परिवार देश र वंश नै छाडेर नेपालमा विवाह गरेर आउँछ त्यस्ता महिलाहरूलाई अधिकारविहीन नागरिकता विहीन बनाउनु पर्छ भन्ने तर्क कसैले पनि गर्नु सुहाउँदैन। विवाह गरेर आएको केही वर्षमै सम्बन्ध विच्छेद भयो, तर नागरिकता नभएका कारण अंश दाबी गर्न, मुद्दा लड्न वा छोराछोरी माथिको हक जिम्मेवारीमा अवरोध हुने अवस्था आउने भयो भने विशेष अवस्थाका लागि विशेष व्यवस्था गर्नुपर्छ। महिला अधिकारको पक्षमा वकालत गरिरहँदा आफ्नो देशको राष्ट्रिय स्वार्थ बिर्सिने छुट कसैलाई पनि हुनु हुँदैन। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकबिन्द बिदा दिनुहोस्। नमस्कार।